Let me. मैले तपाईलाई एक्सेलरेसन ड्यू टु ग्राभिटीको कुरा गर्दाखेरि फोर्स बिट्विन टु बडीजको कुरा गर्दाखेरि यहाँ के थियो त gm1 m2 by r स्क्वायर थियो नि त यो r स्क्वायर थियो नि जब m1 भनेको के हुन्छ मास अफ द अर्थ हुन्छ m2 भनेको कति हुन्छ 1 kg हुन्छ र यो कहाँनिर राख्छ रेडियसमा राख्छ कहाँनिर ठ्याक्क सरफेसमा राख्छ भने यो अर्थको यहाँनिर मास m अनि त्यसपछि यहाँनिर 1 kg अनि यो रेडियस r मा छ भने अब यो चाहिँ के हुन्छ त f इक्वल्स टु के हुन्छ g f इक्वल्स टु g हुन्छ भनेपछि g भनेको कति हुन्छ भनेर भन्यो भने g भनेको g m by कति हुन्छ r स्क्वायर यो चाहिँ तपाईलाई थाहा हुनुपर्छ व्हाट इज एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्यो भने द फोर्स बाइ व्हिच ए अर्थ अट्र्याक्ट्स अ युनिट मास भनेको 1 kg मास टुवर्ड्स इटसेल्फ यो g को भ्यालु हुन्छ gm by r स्क्वायर अब फर्स्टमा विथ द शेप अफ द अर्थ भनेको छ नि त शेप अफ द अर्थ को कुरा गर्दाखेरि अर्थ भनेको त के हुँदैन भन्नुस् अर्थ भनेको त पर्फेक्टली स्फेरिकल होइन नि त अर्थ भनेको हामीले पर्फेक्टली स्फेरिकल होइन भन्छ नि त यसलाई हामीले अर्थलाई के भन्छ त भन्दाखेरि चाहिँ इट इज के फ्ल्याटन एट द पोल्स र बल्ज एट द इक्वेटर यस्तो छ भनेर भन्छ नि त हल्का चेप्टो छ भनेर भन्छ हैन अर्थ त यस्तो छ यो अन्डर टाइपको स्ट्रक्चर भनेर भन्छौँ नि हामीले भन्दाखेरि यो भनेको फ्ल्याटन एट द पोल्स र बल्ज एट द इक्वेटर तपाईले यो सेन्टर भन्नुभयो भने रेडियस एट द के इक्वेटर रेडियस एट द इक्वेटर र यसलाई रेडियस अफ एट द पोल्स भनेर भन्नुभयो भने रेडियस एट द इक्वेटर र रेडियस एट द पोल्स भन्नुभयो भने तपाईले बुझ्नु पर्यो कि यो एक्सप्रेसन एक्सेलरेसन ड्यू टु ग्राभिटी को हो तर रेडियस एट द इक्वेटर भनेको ग्रेटर देन रेडियस एट द के हो त पोल्स हो भनेपछि यो रेडियस बढी भएपछि त g को भ्यालु त कम हुने हो नि त त्यही भएर g एट इक्वेटर इज लेस देन के g एट पोल्स भनेर बुझ्नु पर्यो के तपाईले बुझ्नु पर्यो कि अर्थ इज नट पर्फेक्टली स्फेरिकल इट इज फ्ल्याटन एट द पोल्स एन्ड बल्ज एट द इक्वेटर हामीले यसलाई भन्छौँ कि BULDGET बल्ज एट द इक्वेटर भनेर भन्छौँ यसको अर्थ के हो त भन्दाखेरि द रेडियस अफ द अर्थ इज ग्रेटर एट द इक्वेटर इन कम्प्यारिजन टु द रेडियस अफ द अर्थ एट द पोल्स कुरा सुन बुझाएन भनेपछि यसको अर्थ के हो त भनेर भन्नु छ भने सिन्स g इक्वल्स टु gm by r स्क्वायर re इज ग्रेटर देन rp अनि g इज लेस देन कति gp दैट इज द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द के इक्वेटर इज लेस देन भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द के पोल्स यो कुरा बुझ्यो कि बुझेन variation of acceleration due to gravity suggests that the value of acceleration due to gravity at the equator is less than value of acceleration due to gravity at the के poles भनेर भन्नु पर्यो बुझ्यो कि बुझेन मलाई पहिला रिएक्सन दिनुस् g is less than gp को कन्सेप्ट बुझ्यो कि बुझेन बुझिरहेछ रिएक्सन दिनुस् ठीक छ एउटा करण भाइको रिएक्सन आछ समीरको दुई जनाको आयो अहिले पनि रिएक्सन दिनुस् है तपाईहरु नत्र यो काउका हराए जस्तो हुन्छ फेरि ठीक छ ल ठीक छ र त्यसो भए यसको लागि एउटा हामीले यहाँनिर एउटा फिगर चाहिँ बनाउँछौं तपाईहरु पनि बनाउनुस् यसको लागि हामीले यहाँनिर अर्थको फिगर बनाउँछौं यहाँ अर्थ तपाईले बुझ्नु पर्यो कि यो फ्ल्याटन एट द पोल्स र बल्ज एट द के इक्वेटर हामीले यहाँदेखि यहाँसम्मको यसलाई सेन्टर ओ भन्यो भने यसलाई हामीले इक्वेटरलाई आरई भनेर भन्छौं आरई र पोल्सलाई हामीले यसलाई पोल्स फेरि कता पोल कता इक्वेटर चाहिँ थाहा नहोला यसलाई हामीले के भन्छ इक्वेटर पोल र इक्वेटर बाइ यसलाई हामीले आरपी भन्छौं नि RP. अब तपाईले लिन्छ we have acceleration due to gravity. Acceleration due to gravity. Due to gravity. G equals to kati? Gm by r square, equation 1.
Earth is not perfectly spherical. Earth is not perfectly spherical. It is It is flattened at the poles. It is flattened at the poles. Actually, college one for that. It is flattened at the poles and buldged balls at the equator. At the equator. That is radius at the equator is greater than radius at the poles. Where RE भनेको radius at the equator, radius at the equator, RP भनेको radius at the poles. At the pole. From 1 and 2, from 1 and 2, 1 and 2. के हुन्छ भन्नुस् त G at the equator is less than G at the poles. Thus, the value of acceleration due to gravity, value of acceleration due to gravity is greater at the poles, greater at the poles and less at the equator. Less at the equator. You first man. Variation of acceleration due to gravity with shape of the Earth. Earth is not perfectly spherical, it is flattened at the poles, the balls at the equator. अर्को सेकेन्डमा यहाँ बुझे तपाईले यहाँसम्म रिएक्सन दिन्छ अब यसपछि हामीले भन्छौं कि भेरिएसन विथ हाइट गर्छौं भेरिएसन विथ हाइट ठीक छ तपाईलाई यो रिलेसन त थाहा हुनुपर्छ है यो g इक्वल्स टु gm/r² मैले अघि भने त्यहाँनेरि f इक्वल्स टु gm1 m2/r² मा तपाईले r भनेको रेडियस सँग बनाउनु पर्यो m भनेको एउटा 1 kg हुनु पर्यो एउटा मास अफ द अर्थ हुनु पर्यो ठीक छ हैन ठीक छ त्यसो भए सेकेन्डमा लेख्नुस् भेरिएसन अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी विथ हाइट सेकेन्डमा variation of acceleration due to gravity with height from the surface, height from the Earth's surface. From the Earth's surface. Your height for the terminology important say height from the height of the Earth's surface. With height from the Earth's surface. Figure 1 first one. Figure 1. You Earth.
Suppose कि यो हो अर्थ यो हो यसको सेन्टर अफ द अर्थ यो हो यसको रेडियस एम हो यसको मास एम हो यसको मास यो सर्फेसमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु छ g सर्फेसमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु g यो पोइन्ट p यो पोइन्ट p यो पोइन्ट p छ h height above the earth surface सपोज कि यो चाहिँ यहाँदेखि यति हाइट छ यसको h above the earth surface र यहाँनेरि चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु छ g प्राइम हामीलाई ए g प्राइम र g को रिलेसन पत्ता लगाउनु पर्ने भएको g प्राइम र यो g को रिलेसन g प्राइम र g को रिलेसन ठीक छ ल सपोज गरौँ त्यसो भए पर्फेक्ट स्फियर भनेर भन्छौँ हामीले अर्थलाई भन्दाखेरि लेटस यो केसमा डेरिभेसन गर्दाखेरि चाहिँ लेट्स consider earth to be a perfect sphere of radius r and mass m with center at point O. Center at point O. Let h be the height of point P from the surface of the earth. Surface of the earth. From the surface of the earth. Let G be the value of acceleration due to gravity. Acceleration due to gravity on the surface of the earth. On the surface of the earth, and G prime B at point P. G prime B at point P. At point, we need to calculate the relation between G and G prime. Lines this prime at the surface of the earth. At the surface of the earth.
and the surface of the earth. G भनेको कति हुन्छ? G equals to gm by r square. Surface मा. At point P. At point P. G prime भनेको कति हुन्छ नि त? G prime equals to gm by अब r मात्रै हुँदैन नि त, हाइट पनि हुनु पर्यो नि त. r plus h को होल स्क्वायर इक्वेसन 2. यो इक्वेसन 1 र 2 बुझ्नु भयो तपाईले? रिएक्सन दिनुस् त. इक्वेसन 1 र 2 बुझेन? बुझिरहेछ? सबैले रिएक्सन दिनु. किन आयो भने बुझे हैन? ठीक छ. ठीक छ. त्यसमै डिभाइड गरौँ. G र G प्राइम को रिलेसन चाहिन्छ नि त. Dividing equation 2 by 1. Dividing equation 2 by 1. We get. कति हुन्छ? G prime by कति? G prime by G equals to gm by r plus h को के whole square by gm by के r square. Or g prime by g equals to gm cancel भयो नि त. यो ne कति भयो? gm by r plus h को whole square into कति r square by gm. Or g prime by g equals to gm र gm cancel भयो नि त. r square by कति r plus h को के whole square. r plus h को whole square. Or g prime by g equals to हामीले यसरी गर्छौं भने चाहिँ यहाँनेरि यो r by r plus h को whole square. r plus h को whole square. सबैभन्दा यो चाहिँ याद गर्नुपर्छ हैन? यो यसरी लैजाने भने g prime by g equals to 1 by r plus h by r को whole square. यो स्टेप तपाईले बुझेको बुझेन? यो r लाई तल लिएर गएको है, यो r लाई तल लिएर गएको. रिएक्सन दिनुस् त, बुझेको बुझेन? बुझिरहेछ? बुझिरहेछ. यसलाई हामी अब सेपरेट गर्छौं अझै. Or g prime by g equals to 1 by r by r plus h by r को whole square. g prime by g भनेको 1 by r plus h by r को whole square. Or g prime by g equals to 1 by r भनेको 1 plus कति h by r को के whole square. Or g prime by g equals to 1 plus h by r को के power -2. -2. Equation 3. Equation 3 सम्म बुझ्नु मैले के गरे? ब्याक समस्या. सबैले बुझिरहेछ हैन? ठीक छ. अब यहाँनेरि एउटा यो बाइनोमियल थ्योरम भन्ने छ कि, यो बाइनोमियल थ्योरम भन्ने हैन. यस्तो हुन्छ कि बोर्डमा हेर्नु है.
बोर्ड देखेछ नि एउटा बाइनोमियल थ्योरम भन्ने छ कि यसमा युज गर्छौं कि हामीले यहाँ नै बोर्ड भाइ नै सपोज यो बाइनोमियल थ्योरमले के भन्छ भन्दाखेरि 1 प्लस x को पावर n छ भने हैन पहिला यो भनेको कति हुन्छ भन्दाखेरि 1 प्लस nx हाम्रो बाइनोमियल थ्योरम चाहिँ यो एकदमै सानो हुँदाखेरि x एकदमै सानो हुँदाखेरि मात्रै युज गर्छौं 1 भन्दा x सानो हो त्यस्तो केसमा युज गर्छौं यो केसमा तपाईले हेर्नु 1 प्लस nx प्लस यो x स्क्वायर यस्तो हुने हाल्छ तर x एकदमै सानो छ नि त अनि x स्क्वायर अझै सानो हुन्छ तपाईले याद गर्नुस् है हिटमा अल्फा लिन्छौं अल्फा स्क्वायर छोड्छौं नि त त्यो पनि बाइनोमियल एक्सपेन्सनबाटै आएको हो कि यो 1 प्लस nx प्लस डट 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 हुँदै जान्छ कि यसलाई हामीले के गरेको भन्दाखेरि चाहिँ हायर पावर अफ x चाहिँ नेग्लेक्ट गरेको एउटा मात्रै पावर लिएको अरु सबै नेग्लेक्ट गरेको यो n अगाडि आउँछ जस्तै यहाँनेरि सपोज कि मैले 1 प्लस x टु द पावर माइनस n गर्यो भने यो के हुन्छ भन्दाखेरि यो माइनस चाहिँ यहाँ आउँछ 1 माइनस nx हुन्छ प्लस डट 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 हुन्छ होइन फेरि कहिलेकाहीँ यस्तो पनि हुन्छ 1 माइनस x को पावर n हुन्छ यो भयो नि 1 यो पनि के हुन्छ 1 माइनस कति यो n अगाडि आउँछ nx प्लस डट डट हुँदै जान्छ फेरि यो 1 कहिलेकाहीँ यस्तो पनि हुन्छ 1 माइनस x माइनस n हुन्छ यो भयो भने कति हुन्छ यो माइनस n यहाँ आउँछ 1 प्लस nx प्लस डट डट हुँदै जान्छ तपाईले यो कुरा जानेको हुनुपर्छ यो तपाईले 12 क्लासमा पढ्नुहुन्छ पढ्नलाई म्याथमेटिक्समा तर अहिले हामीले युज गर्नुपर्छ जस्तै 1 प्लस क को पावर ख भनेर आयो भने यो भने कति हुन्छ तपाईले बुझ्नु पर्यो बाइनोमियल एक्सपेन्सन गर्दा कति हुन्छ यो 1 प्लस ख टाइम्स के क प्लस के डट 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 यस्तो हुन्छ होइन 1 प्लस यो क को पावर माइनस ख भयो भने कति हुन्छ माइनस ख भयो भने यो यहाँ आउँछ भनेपछि कति हुन्छ 1 माइनस कति ख टाइम्स कति क 1 माइनस ख क प्लस के डट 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 यसरी हुँदै जान्छ बुझ्नु भयो तपाईले बाइनोमियल एक्सपेन्सन यसको अर्थ के हो त भन्नु भन्दाखेरि हाम्रो त्यहाँ एक्सप्रेसन छ नि 1 प्लस h बाइ r भनेको कति हुन्छ त बाइनोमियल एक्सपेन्सन युज गरेर h बाइ r को हायर पावरलाई नेग्लेक्ट गर्यो भने -2 भनेको यो यहाँ आउँछ भनेको 1 माइनस 2h बाइ r प्लस डट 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 हुन्छ यो अरुलाई नेग्लेक्ट गर्नु भयो भने यो भने कति हुन्छ त 1 माइनस 2h बाइ r हुन्छ मैले भन्न खोजेको कुरा यो हो बुझे कि बुझेन कतिको बुझे रिएक्सन दिनुस् बुझे कि बुझेन हामीले युजिङ बाइनोमियल थ्योरम एन्ड नेग्लेक्टिङ हायर पावर अफ x अथवा h बाइ r भनेर भन्छु बुझ्यो रिएक्सन दिनुस् ठीक छ बुझे कि बुझेन सल्युसन बुझ्यो यस सर हिमालले बुझ्यो यस सर करणले पनि बुझ्यो हैन ल लेख्नुस् त त्यसो भए स्क्रिन शेयर गर्छु म हैन using binomial theorem and neglecting higher powers of h by r we get answer using binomial theorem and neglecting higher powers of h by r we get this by g prime by g equals to कति भयो त 1 minus 2h by k r बाइनोमियल थ्योरमले दिने भयो or g prime equals to g times 1 minus 2h by k r equation 4
Equation 4 is the required equation. Equation 4 is the required equation. Required equation. Equation 4 is the required equation. अब तपाईले बुझ्नुपर्ने कुरा अर्को पनि छ यहाँनेर. Equation 4 is the required equation भनेपछि यहाँनेर हेर्नु है. यो लेख्नु पर्दैन यहाँ हेर्नुस्. h बढ्यो भने h/r बढ्छ हैन. h बढ्यो भने त h/r बढ्छ नि त. त्यस्तो भयो भने 2h/r पनि बढ्छ. हैन है. तर 1 - 2h/r के हुन्छ त? 2h/r ठुलो क्वान्टिटी घटाउनु पर्यो नि त. यो के हुन्छ? यो घट्छ. यो घट्छ. भनेपछि g प्राइम को भ्यालु पनि के हुन्छ? घट्छ. भनेपछि हाइट बढेपछि g प्राइम के हुन्छ भने घट्छ. त्यसो भए हाइट बढ्दै जाँदाखेरि के हुन्छ भने भ्यालु अफ एक्सलेरेसन ड्यू टु ग्राभिटी के हुन्छ? घट्छ भनेर भन्नु पर्यो. अब यसैमा कन्टिन्यु गर्छ. इक्वेसन 4 shows that equation 4 shows that equation 4 shows that the value of acceleration due to gravity, the value of acceleration due to gravity get that decreases with the equation, with the increase in height, with the increase in height, बुझ्यो त? यहाँसम्म गर्नुपर्छ तपाईले. ठीक छ? भनेपछि सेप अनुसार भेरिएसन हेर्दाखेरि म्याक्सिमम कहाँ हुँदै रहेछ? म्याक्सिमम पोलमा हुँदै रहेछ, मिनिमम इक्वेटरमा हुँदै रहेछ. हाइटको कुरा गर्दाखेरि हाइट बढ्दै जाँदाखेरि के हुँदै रहेछ? यो घट्दै जाँदै रहेछ भन्नु पर्यो. त्यसपछि तपाईहरुको एटेन्डेन्स लिनु